इम्युनोथेरापी का फाइदा र जोखिमहरू के हुन्? इम्युनोथेरापीको फाइदा भन्नाले चाहिँ इम्युनोथेरापी एउटा क्यान्सरको उपचारमा एउटा नयाँ पद्धति हो। यसले चाहिँ जुन किसिमले सफलता हासिल गर्यो यसले एउटा क्यान्सरलाई भएको बिरामीलाई लामो समय बचाउन यसले चाहिँ सहयोग गरेको छ। यसले हाम्रो शरीरमा भएको आफ्नै इम्युनिटी प्रणाली नै प्रयोग गर्ने हुनाले यसले अरू उपचार प्रतिरोधी जस्तै केमोथेरापी रेडियोथेरापीले जस्तो शरीरको अर्को अङ्गमा यसले चाहिँ खराब असर धेरै पुर्याउँदैन। त्यसो भन्दा भने पनि यसका केही खराब पक्षहरू पनि छन्। एउटा खराब पक्ष त यो अहिलेको बेला यो किमो यो इम्युनोथेरापी चाहिँ एउटै महँगो उपचार प्रविधिमा गरिन्छ। यसका अलावा इम्युनोथेरापीले पनि हाम्रो शरीरमा केही खराब असर चाहिँ गर्छ नै। सबैभन्दा बढी खराब गर्ने अङ्गहरू भनेको हाम्रो शरीरमा हर्मोन पैदा गर्ने ग्ल्यान्डहरू हुन्छन्। त्यो ग्ल्यान्डमा यसले सूजन पैदा गरिकन हर्मोनको उतार चढाव गर्ने काम गर्छ। उदाहरणको लागि हाम्रो शरीरमा एउटा पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ हाम्रो टाउकोमा, त्यसबाट चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण हर्मोनहरू बनाउँछ। त्यस पिट्युटरी ग्ल्यान्डमा यसले सूजन पैदा गर्यो भने त्यसबाट पैदा हुने हर्मोनलाई यसले कम गराउन सक्छ, जसले गर्दा शरीरमा नकारात्मक असर पर्न सक्छ। यसै गरिकन थाइरोइड ग्ल्यान्ड भयो, हाम्रो पेङ्क्रियाटिक ग्ल्यान्ड जहाँ हाम्रो इन्सुलिन बनाउँछ, यस्ता ग्ल्यान्डमा पनि यसले सूजन पैदा गरेर यसबाट चाहिँ हामीलाई केही हानि चाहिँ पुर्याउन सक्छ। यसका अलावा यसले चाहिँ अरू अङ्गहरू जस्तै हाम्रो चाहिँ यो आन्द्रा फोक्सोमा केही हदसम्म सूजन पैदा गरेर त्यस्तो अर्ग्यानलाई पनि यसले केही हदसम्म क्षति पुर्याउन सक्छ। यसका अलावा हाम्रो शरीरमा पहिला नै केही चाहिँ इम्युनिटी इम्युनोलोजिकल रोगहरू छन् भने यसमा पनि यसले चाहिँ खराब असर पाउन सक्छ। तर हामीले चाहिँ बिरामीहरूको उपचारको क्रममा यी सबै कुरालाई ख्याल गरेर राम्रोसँग मोनिटरिङ गरेर इम्युनोथेरापी दिएको खण्डमा यस्तो खराब असरबाट चाहिँ हामीले बिरामीलाई बचाउन सक्छौँ र यसबाट चाहिँ बढीभन्दा बढी लाभ हामीले लिन सक्छौँ।